क्षेत्र सांसद को दोहरी चलिया छ, दुईजना को ट्यून मिलिया छैन। म एउटा मन्त्री भइसकेको, विगतमा पनि मन्त्री र सांसद भइसकेको, संविधान सभा सदस्य भइसकेको व्यक्ति, मैले टीका टिप्पणी गर्न खोजेका थिएन। मैले यस क्षेत्रको चौमुखी विकास, यस क्षेत्रका समग्र विकासका लागि अहोरात खटेर पनि सदनभित्र मेरो विरुद्धमा सांसदहरूले मौन धारण समेत गरे, सांसदहरूले घेराउ पनि गरे। त्यो कुराहरूलाई आम जनमानस र पत्रकार साथीहरूलाई विदितै छ, त्यसलाई भन्नै पर्दैन विभिन्न सांसदहरूले। तर मेरो क्षेत्रमा आउँदाखेरि यति गर्दासम्म पनि आफ्नो क्षेत्रको विकासका लागि मापदण्ड मिचेर पनि, देशभरिको बजेट काटेर पनि नेपालगञ्जलाई चाहिँ विकास, यो नेपालको एउटा विकसित सहरको रूपमा विकास गर्न यत्रो पहल गर्दा पनि आरोप र प्रत्यारोप नै लाग्ने अवस्था सृजित भयो। फेरि अस्पतालका अस्पताल विकास समिति अध्यक्षले 1.5 करोड रुपियाँ फेरि जुन गयो, र त्यो मैले 14 गते, किनकि जिल्ला समन्वय समिति र नगर स्थानीयतालाई परिपत्र भयो सङ्घीय मामला मन्त्रालयको, म काठमाडौँमा भएर पनि यो क्षेत्रबाट चाहिँ तपाईँको फ्रिज हुन लागेको मेरो रकम फ्रिज नहोस्, कोभिड-19 खर्च गर्न सक्नुहुन्छ कि भनेको थियो भने असाढे क्लोजिङमा 32 गते फ्रिज भएर जाने रकम, तर तपाईँले 15 गतेसम्म फ्रिज हुन सक्ने रकमको यकिन गरेर सम्बन्धित स्थानीयताले आफै मलाई जानकारी गराउने व्यवस्था बाकायदामा पत्र दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा व्यवस्था भए बमोजिम उहाँले मलाई र जिल्ला समन्वयले जानकारी गराउने, र मैले त्यो रकमलाई कोभिड-19 जुन सम्बन्ध प्रत्येक स्थानीयताले खोलिया छ खाता, त्यो फ्रिज नहुने खाता हो। एउटा 2 लाइनको पत्र लेखेर चेक लिने र त्यसमा जम्मा गर्ने र तपाईँको जहिले पनि खर्च गर्न मिल्ने, अहिले मिडियामा 2 दिनमा कसरी खर्च गर्ने मान्यजीले जवाब दिनु पर्यो। कोहीले तरारा भन्छ, कोहीले सरारा भन्छ, कोहीले के कुराहरू अनगल कुराहरू आयो, र टिका टिप्पणी भ्रमको नाउँमा र केन्द्रीय मानसिकताको नाउँको कुरा गरियो। त्यस्तो चाहिँ अनर्गल कुराहरू बिना तथ्य प्रमाण चाहिँ ममाथि विभिन्न आरोपहरू लगाइयो। मैले आज तपाईँहरूको बिचमा यो जुन पत्रकार सम्मेलन गर्न गइरहेको छु, प्रमाण चलानी विभिन्न कार्यालयबाट सङ्कलन गरेको लिखित प्रमाणहरूका जानकारी सङ्घीय मामला तथा सामान प्रशासन मन्त्रालय मा असार 18 गतेसम्म उपलब्ध गराउनु पर्ने समय सीमा थियो। सो कुरा प्रष्ट जानकारी सङ्घीय मामला तथा सामान प्रशासन मन्त्रालयले 77 असार 7 गते नै स्थानीय तहलाई पठाएको चलानी नम्बर 568 को पत्र तथा असार 8 गते राजपत्रमा निकालिएको सूचनामा उल्लेख छ। सङ्घीय मामला तथा सामान प्रशासन मन्त्रालयद्वारा असार 7 गते पठाइएको पत्रमा स्थानीय तहले आफ्नो क्षेत्रमा खर्च नभई बचत भएको रकम यकिन गरेर निर्देशक समितिका संयोजक यानि मलाई र जिल्ला समन्वय समितिले जानकारी गराउने उल्लेख गरिए पनि नेपालगञ्ज उपमहानगरपालिकाले सोबारे कुनै चासो नलिएको चानम 35 को भदौ 9 गते जिल्ला समन्वय समिति बाँकेको पत्रबाट प्रष्ट देखिन्छ। यसबाट उपमहानगरपालिकाले नगरवासीको स्वास्थ्यप्रति कुनै वास्ता नराखेको पनि प्रमाणित हुन जान्छ। सङ्घीय मन्त्रालयको पत्र अनुसार खर्च नभएको रकमको जानकारी म संयोजक र जिल्ला समन्वय समितिलाई जानकारी गराउनु पर्ने व्यवस्था भएको, तर उपमहानगरपालिकाले जानकारी नगराउँदा म स्वयं संयोजकले समय अवधि सकिन लाग्दा बाल सुधार गृहको स्तरोन्नति तथा प्रहरी अस्पतालले 1 थान एम्बुलेन्स सञ्चालन गर्ने गरी छुट्याएको ₹50 लाख रकम उपमहानगरपालिकाले ठेक्का नै नगरी आह्वान नगरी फ्रिज हुन लागेको र नेपालगञ्ज 21 मा मदरसा लगायत भौतिक पूर्वाधार निर्माणका लागि छुट्याएको ₹50 लाख ठेक्का आह्वान गरी सम्झौता नै नगरी फ्रिज हुन लागेको रकम, साथै डुडवा गाउँपालिकालाई छुट्याएको ₹50 लाख रकम कुनै ठेक्का प्रक्रियामा नगई फ्रिज हुन लागेकोले उल्लेखित रकमको आफै सूचना सङ्कलन गरी समयमै योजना संशोधनको निर्णय गरेर जानकारी गराउन चाहन्छु। सांसद संयोजक लिखित जानकारी दिएको समानुपातिक र राष्ट्रिय सभाका सांसद सदस्य र जिल्ला समन्वय अधिकारी सदस्य विकास समितिका अध्यक्ष प्रमोद धितारसँग छलफल गरेर फेरि अस्पतालले भेन्टिलेटरको लागि आवश्यक रहेको सुझाव पाएको सोही बमोजिम निर्णय गरेको जानकारी गराउन चाहन्छु। समितिका अध्यक्ष प्रमोद धितारलाई जानकारी गराएका थिए, जसको प्रमाण मेसेन्जरमा दुवै समयमा सबैसँग समन्वय र सहकार गरेर काम गर्दै आएको र गरिने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। अन्तमा मैले उल्लेखित गरेको कुराहरूको पुष्ट्याइका लागि आम नागरिक समाजको बिचमा तपाईँ चौथो अङ्गको बिचमा खुल्ला बहस गर्न तयार रहेको म चुनौती दिन चाहन्छु। यो कुराको पुष्टि गर्न म गर्न तयार छु, पुष्टि गर्छु। मैले पुष्टि गर्न सकेन भने माथि उल्लेखित गरेको कुरा म राजनीतिक जीवनबाट पनि सन्यास लिन तयार छु भन्ने म आज प्रश्न गर्न चाहन्छु। र मैले यो प्रमाणहरू तपाईँले हेर्नुभयो होला, सबै प्रमाण जिल्ला समन्वय समितिले
यो तपाईको मैले 14 गते निर्णय गरेको प्रमाण यसमा छ। संघीय मन्त्रालयले बाकायदा सबै नगरपालिकालाई के भनिया छ भने तपाईहरुले संयोजक मलाई र जिल्ला समन्वयले जानकारी गराउनुस् कति पैसा बच्छ। नगरपालिकाले जानकारी नगराएको पनि यसै पत्रमा उल्लेख छ। 15 गते सम्म उले कुनै वास्ता नगरेको पनि यही पत्रमा उल्लेख छ। मैले होइन, यो कार्यालयहरुको पत्र भर्दै छ, यो कोलिगाको पत्र छ। मैले जानकारी माग गरेको, उले दुई लाइनको एउटा पत्र लेखेर दिए पनि राति 12 बजे 59 मिनेटमा मैले क्लिक गर्थे भनेर उले भनिया छ। त्यहाँका हाकिमले त्यो पत्र यसैमा उल्लेख छ। यो संघीय मन्त्रालयको पत्र हो, यो राजपत्रको सूचना प्रकाशन हो। यो चाहिँ नगरपालिकाले भरपाई गरेको बिहानै, यो कोलिगाले 14 गते नै भरपाई दिएको भन्ने यो भरपाई छ, यो पत्र छ, तपाईले हेर्न सक्नुहुन्छ। यो हाई मास्ट लाइट 13-13 का दरले 4 प्याकेज आह्वान भएको यो पत्र समेत उल्लेख छ। र यो मेसेन्जरमा 14 गते मैले प्रमोद धितालाई, यो प्रमोद धिताल भन्ने हेर्नुस्, मेरो मेसेन्जरमा फरस्ट देखिन्छ, 14 गते उहाँले सी गर्नुभएको छ। मैले स्मृति दिवसमा, मैले अवतार दिएको शोधनको स्मृति दिवसको कार्यक्रममा जान्दा उहाँले म आफै धवलले गएर, मैले 3 दिन पहिला उहाँले मलाई आग्रह गर्नुभयो, मेयरसँग चाहिँ समन्वय हुन नसक्दा, उहाँसँग सम्पर्क नहुन सक्दा प्रमोद रिजालले मैले फोन गरे। प्रवक्ता जी, प्रमोद रिजालले गरेको मसँग प्रमाण छ र चौक चौरामा झुन्डिन तयार छु, म यो राजनीतिक जीवनबाट सन्यास लिन तयार छु, मैले पुष्टि गर्न सकेन भने। यस्तो चाहिँ जनताको एउटा महामारीका बेला भेन्टिलेटर खरिद नगर्ने राजनीतिक क्लेशका तहत एउटा व्यक्तिको पैसा लाग्यो भने उसको नाम हुन्छ भन्ने, त्यो एउटा एकदम ग्रसित मानसिकताले गर्दा मात्रै त्यो पैसा फ्रिज हुन गएको हो। उहाँले मलाई जानकारी कहाँ पुष्टि हुन्छ भने 1.5 करोड उहाँले टेन्डरै नगरेर फ्रिज भएको हो, र त्यसलाई मैले सदुपयोग गर्न खोज्दा उहाँले मलाई संघीय मामलाको पत्र अनुसार उहाँले मलाई जानकारी गराउनु पर्ने, उहाँले मलाई जानकारी गराउनु पर्ने, संघीय मन्त्रालयको पत्रले भन्छ उहाँले मलाई जानकारी गराउनु पर्छ, तर उहाँले मलाई जानकारी गराउनु भएन। मैले आफै जानकारी लिएर चाहिँ निर्णय गर्दा पनि त्यसले कार्यान्वयन नगर्नु भनेको यो जनतासँग कति खेलवाड गरेका छन्। अब उहाँ निर्देशक समितिले सल्लाह गरेन, मैले उहाँ सदस्य समितिको सदस्य पनि हुनुहुन्न, म त बिचारा मास्टर डिग्री भएको मान्छे, म भन्दा विज्ञ भएको मान्छे कति थाहा छ भन्ने पुष्टि हुन जान्छ। अन्तमा तपाईँहरूको के जिज्ञासा छ भने कुरा बुझ्नुहोस्, उहाँले संघीय मन्त्रालयको चाहिँ समन्वय निकाय हो, उहाँको कसैसँग सम्पर्क गर्नका लागि यो संघीय मन्त्रालयको पत्र 568 चानम 568 आषाढ 7 गते पत्र प्राप्त उहाँको भएको छ। उहाँले तलब उदात्तमा के लेख्या छ भने उहाँले जिल्ला समन्वय र मलाई खर्च नहुने रकमको जानकारी गराउनु। जिल्ला समन्वयले के भनिया छ भने लोकबहादुर सुनारले हिजो मैले सूचना सङ्कलन गरेका छु, उहाँले कुनै जानकारी अहिलेसम्म खर्च नहुने गराउनु भएको छैन। म काठमाडौँ भएको व्यक्ति आउने, उहाँले बचेको पैसा आफै टेन्डर नगरेको थाहा त हुन्छ नि, नगरपालिकाले मैले त तयारी दिइसकेको, उहाँले दमकलको लागि दिए पैसा टेन्डर भयो, उहाँले मैले कचरा फोहोर व्यवस्थापनका लागि 4 गाडी खरिद गर्ने दिए पैसा त्यो टेन्डर भयो, तर एउटा दमकल चाहिँ प्रहरी अस्पताल मार्फत सरकारी सेवा जसरी के भयो भने प्रहरीले के भन्यो भने तपाईँको कारागारमा बिरामी हुँदा, बाल सुधार गिरेका बिरामी हुँदा एम्बुलेन्स हुँदैन हामीसँग, एउटा उसले एम्बुलेन्स र बाल सुधार गिरेको स्तर उन्नतिको लागि त्यहाँ पुरै सङ्क्रमण फैलियो नि, त्यहाँ बाल सुधार गरे मात्रैले न्युज प्रकाशन गर्नुभयो, त्यो म हेर्न गएर पैसा 50 लाख दिएँ, त्यसको टेन्डरै गरिदिनु भएन। डुडुवा गाउँपालिकाले लास्ट इयर पनि 1 करोड जति चाहिँ फ्रिज हुन गयो, केही प्रक्रिया अगाडि नबढाइदिएर, यो वर्ष पनि मैले 50 लाख रुपियाँ दिएँ, कुनै प्रक्रिया उसले आफ्नै पत्रमा भनिया छ प्रक्रिया नगरेर फ्रिज हुन लागेको रकम। मान्छेले न्युज निकालिदिन्छ आफ्नो मर्जीले होइन, एम दमकल सहमतिमा, मैले योजना त कसैले नसोधिकन पनि हाल्न सक्थेँ, तर एकदम समन्वय गरेर सहमति गरेर मैले हालेको। म जुहारी त म भन्दैछु, यो मैले भनेको कुरा गलत हो भने चौराहामा नागरिक समाज बोलाउनुहोस्, पुरै पत्रकारहरू आउनुहोस् र प्रमुखजी पनि आउनु पर्यो, र यो पुष्टि गलत हो भने भन्नु पर्यो, म त झुन्डिन तयार छु, राजनीतिबाट सन्यास लिन तयार छु। कोभिड-19 लागि कोही भवत खुदा नखास्ता यस्तो नहोस्, भगवान्ले यस्तो नगरोस्, 2 भेन्टिलेटर आवश्यक भएको व्यक्ति पुग्यो भने कसैले दुर्घटना भएको भने त्यसको जिम्मेवारी नगरपालिकाले लिनु पर्दछ। म एकदम ठकुवाका साथ भन्छु र यसका लागि म चौक चौरामा बहस गर्न तयार छु र म पुष्टि गर्न पनि तयार छु, पुष्टि गर्न सकेन भने राजनीतिक जीवनबाट सन्यास लिन तयार छु। तपाईँको यति पैसा फ्रिज हुन लागेछ, तपाईँले यो पैसा कोभिड-19 खातामा हाल्ने परिपत्र भएकोले यो कार्यक्रममा हालिदिन आग्रह गर्छु भनेर एउटा पत्र त पठाउनु पर्थ्यो, उहाँ कति जनताप्रति सिन्सियर हो भने यसैले थाहा हुन्छ, आफ्नो निर्देशक समितिमा छैन यो पनि थाहा हुन्छ। उहाँले माफी माग्नुको सट्टा यो भ्रम छर्नु भएको छ, उहाँले माफी माग्नुपर्छ, आइन्दा भविष्यमा यस्तो गर्दिनँ भनेर चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ, अनि उहाँले अब नगरपालिकाबाट त्यो पैसा छुट्याएर चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ।